म शेयरिङ गर्नु पर्यो मैले तिमीलाई असाइनमेन्ट एउटा छोड्दै थिएँ हैन असाइनमेन्ट त तिमीहरुको ह्यान्ड रिटन हुनु पर्यो है त्यो पीडीएफ लेखेर पठाएर भएन मलाई ह्यान्ड रिटन हुनु पर्यो अनि पठाउँदा चाहिँ पीडीएफ मा पठाउनु पर्यो एउटा एउटा इमेज हेर्न चाहिँ आउँछ क्या है ल ओके ल च्याप्टर 2 छ हाम्रो 885 हैन 885 छ मैले यसलाई स्लाइड शो पनि गर्न आज हैन ल मैले जस्ट यति तीनटा मात्र बनाएको छु है ल 885 माइक्रोप्रोसेसरको अब जस्ट हेर्नु पर्दाखेरि हामीले हैन इन्टेलको लो अलिकति हुन्छ नि फर्स्ट अलिकति एडभान्स अब त्यो बेलाको लागि एडभान्स चाहिँ भन्दैन अलिकति राम्रो माइक्रोप्रोसेसर चाहिँ 885 भन्छ हैन अस्ति हामी इभोल्युसनमा पनि हेरेको थियो होला 885 माइक्रोप्रोसेसर चाहिँ फर्स्ट 8 बिट जेनरल पर्पस माइक्रोप्रोसेसर भन्छ 8 बिट भनेको 8 वटा बिट नम्बरमा चाहिँ यसले प्रोसेस गर्न सक्ने सो द्याट 8 बिट जेनरल पर्पस माइक्रोप्रोसेसर भन्छ हैन अनि 16 बिट एड्रेस लाइन्स भन्छ है तिमीलाई जहाजमा क्वेसन सोध्ने बेला आइदर 885 माइक्रोप्रोसेसरको इन्टरनल आर्किटेक्चर बना भन्छ अर 8 बिट माइक्रोप्रोसेसरको इन्टरनल आर्किटेक्चर बना भन्ने चाहिँ यही भयो हैन यही 885 को चाहिँ तिमीले सल्भ गर्नु पर्यो 886 भनेको चाहिँ 16 बिट एड्रेस 16 बिट को हो हैन यो चाहिँ 8 बिट को भयो अनि फेरि नझुक्यो हैन यो चाहिँ फेरि 16 बिट एड्रेस लाइन हो भनेको मतलब 64 किलो मेमोरी चाहिँ स्टोरेजको लागि हो हैन के अरे यसको के भन्छ 64 किलो बाइटको मेमोरीसम्म चाहिँ यसले प्रोसेस गर्न सक्छ भनेको मतलब यसको एड्रेस बस चाहिँ 16 बिटको हुन्छ भनेको क्या 16वटा बिटसम्म यसले ट्रान्समिट गर्न सक्छ है 16वटा बिट भनेको मतलब त्यही तिमीहरूको हेक्साडेसिमल भनेको मतलब त्यही 4वटा डिजिटको यस्तो हुने हैन अहिले त्यो एक्सप्लेन गरि नै हालौँ ल सो द्याट तिमीहरूले दुईटा कुरा चाहिँ इम्पोर्टेन्ट भयो तिमीलाई एउटा 8 बिट माइक्रोप्रोसेसर हो हैन यो 8 बिट हो तर यो चाहिँ फेरि 16 हो 16 बिट चाहिँ एड्रेस लाइन हुन्छ तर ट्रान्सफर हुने बेला चाहिँ के अरे के भन्छ अरे 8 बिट चाहिँ यसको माइक्रोप्रोसेसर यसलाई चाहिँ नाम दिन्छ है अनि यसको चाहिँ आर्किटेक्चरमा चाहिँ टोटल 40 वटा पिन हुन्छ एकातिर 20 वटा अर्कोतिर 20 वटा हुन्छ त्यो इन्टरनल त्यो पिन डायग्राम बनाउनु बेला पढौँला हैन अनि त्यसपछि पावर सप्लाई चाहिँ हामीलाई 5 भोल्टको यसलाई चाहिन्छ अनि हामीले यदि इन्स्ट्रक्सन हामीसँग अस्ति मैले पोस्ट गरेको इन्स्ट्रक्सन हेर्ने भने चाहिँ ओभरअल 74 वटा इन्स्ट्रक्सन छ अब त्यसमा हामीले कुनै कति पढ्छौँ कति पढ्दैनौँ भन्ने आफ्नो आउँछ अनि 5 वटा एड्रेसिङ मोडहरू छ हैन जस्तो डाइरेक्ट होला इन्डाइरेक्ट होला हैन इमिडिएट होला यिनीहरू एड्रेसिङ मोडहरू चाहिँ 5 टाइपको छ त्यो हामी यसमा एक्सप्लेन गर्छौँ अब ल अब म यसलाई जुम जस्तो गरेँ हैन ल अब हेर त्यो पिक्चर चाहिँ हाम्रो इन्टरनल आर्किटेक्चर अफ 885 को ल हेर देखेछ पिक्चर कत्रो ठुलो छ है यत्रो भन्ने सानो भन्ने तर हेर त यसको आर्किटेक्चर कस्तो छ त्यो चिप भित्रको 885 को चिप चाहिँ यत्रो ठुलो हो यत्रो त्यसको इन्टरनल आर्किटेक्चर चाहिँ यस्तो हुन्छ यो जस्ट माइक्रोप्रोसेसर मात्र है फेरि किनकि तिमीहरूलाई मैले भनिरहेको छु कम्प्युटर भनेको 3टा कम्पोनेन्टबाट बनेको हुन्छ आइओ डिभाइसेस हुन्छ अनि सिपियूलाई मैले माइक्रोप्रोसेसरै भन्दै हैन अहिले अनि त्यसपछि अर्को हुन्छ मेमोरी डिभाइस यो त खालि माइक्रोप्रोसेसरको मात्र त्यो पनि 885 को इन्टरनल आर्किटेक्चर चाहिँ यति मात्र हो है ल सरर हेर्दाखेरि हैन मामा हिजो अस्ति हामीले ल्याबमा गरेको कुराहरू आउँछ हेर त BCDE हैन HL भन्ने हामीले देखाएको थियो होला अनि हामीले त्यहाँ फ्ल्यागहरू देखेको थियो होला फ्ल्याग हामीले 5 वटा फ्ल्याग देखेको थियो 5 भनेको छ हैन एकुमुलेटर देखाएको थियो हैन अनि हामीले अरु देख्यो भनेको चाहिँ के देखाएको थियो अस्ति हाम्रो उता अरु चाहिँ हामीले यो PC देखाएको थियो प्रोग्राम काउन्टरहरू देखाएको थियो हैन अनि इन्स्ट्रक्सन रजिस्टरहरू युनिटहरू देखाएको थियो नि इन्टरप्टहरू पनि थिएन हैन के भन्ने त्यही भएर ओभरअल यसको बारेमा चाहिँ अब हामीले डिटेली पढ्नु पर्यो क्या यो च्याप्टर यसको इच एन्ड एभ्री सेक्सनको बारेमा चाहिँ इच एन्ड एभ्री यो सबैको बारेमा यसको बारेमा यो टाइमिङ एन्ड कन्ट्रोल सर्किटको बारेमा यसको बारेमा इचको इन्डिभिजुअली नै हामीले एक्सप्लेन गर्नुपर्छ हामीले एन्सर लेख्दा पनि ठिक छ है त्यही भएर एकदम इम्पोर्टेन्ट छ आर्किटेक्चर हेर्दा एकदम ठुलो छ हैन तर त्यसको लागि एकदम त्यो डराउनु पर्ने केही कुरा नै छैन यसलाई अब सिम्प्लिफाइड भर्जनमा चाहिँ म एक्सप्लेन गर्ने कोसिस गर्छु हैन अब ठ्याक्कै के हुन्छ भने अब पहिला तिमीहरूलाई त माइक्रोप्रोसेसरको काम के हो त हैन के हो माइक्रोप्रोसेसरको काम के हो माइक्रोप्रोसेसरको काम माइक्रो इन्स्ट्रक्सन एक्जिक्युट गर्ने हो प्रोग्राम एक्जिक्युट गर्ने भनौँ न हैन कि हामीले जे पनि इन्स्ट्रक्सनहरू दिन्छ त्यसलाई त्यसले एक्जिक्युट गर्छ अनि त्यसले आउटपुट दिन्छ त्यही काम हो माइक्रोप्रोसेसरको काम भनेको खाली एक्जिक्युट प्रोग्राम मैले फर्स्ट क्लासमै लेक्चरमा के भन्थ्यो भने इफ देयर इज सम प्रोग्राम देन देयर इज माइक्रोप्रोसेसर
है त्यो भनेको थिएँ मैले जहाँनिर प्रोग्राम हुन्छ त्यहाँ प्रोसेसर माइक्रो प्रोसेसर हुन्छ अर प्रोसेसर हुन्छ अनि माइक्रो प्रोसेसरको मेन काम भनेकै टु एक्जिक्युट अ प्रोग्राम अर टु एक्जिक्युट अ इन्स्ट्रक्सन गिभन बाई अब हामीले दिने हो कि होइन युजरले दिने हो कि अब कसले दिने हो त्यो आफ्नो ठाउँमा छँदैछ है अनि के हुन्छ भने त्यो इन्स्ट्रक्सन चाहिँ त्यसले कहाँबाट लिन्छ मेमोरी युनिटबाट लिन्छ होइन मेमोरी डिभाइसबाट लिन्छ है अनि हाम्रो हामीले यसमा चाहिँ पढ्नु पर्ने कुराहरू चाहिँ हामीले जस पहिला ब्याकग्राउन्ड चाहिँ हामीले सम्झिरहनुपर्छ क्या होइन जस्तो हामीले तिनवटा खाले बस हुन्छ भनेर पढ्यो एडिसी बस हुन्छ भनेर पढ्यो एउटा कुरा त्यो भयो होइन अनि इन्स्ट्रक्सन साइकल तिनवटा आउँछ भन्यो एउटा फेच एउटा डिकोड एउटा सरी फेच डिकोड र अनि एक्जिक्युटिभ भन्छ एउटा तिनवटा बस हुन्छ यो जान्नु पर्यो अब पनि होइन एडी एड्रेस बसले के काम गर्छ डाटा बसले के काम गर्छ कन्ट्रोल बसले के काम गर्छ अब त्यो आउनु पर्यो है अनि त्यसपछि तिमीहरूसँग इन्स्ट्रक्सन साइकल भनेको एउटा कुनै पनि इन्स्ट्रक्सन त्यसले गेन गर्नलाई सपोज मसँग 10 लाइनको मैले केही इन्स्ट्रक्सनहरू लेखेछ भने त्यो फर्स्ट इन्स्ट्रक्सन त्यसले लिन पनि त्यसले फेच गर्छ त्यो इन्स्ट्रक्सनको बारेमा त्यसले डिकोड गर्छ भनेको मतलब त्यो इन्स्ट्रक्सनको अपकोड त्यसले के छ बुझ्छ अनि लास्टमा गएर बल्ल त्यसलाई एक्जिक्युट गर्छ सो द्याट तिनवटा बसको कुरा तिनवटा साइकलको कुरा हामीलाई पहिला थाहा हुनु होइन अब अनि त्यसपछि माइक्रो प्रोसेसरको काम के भन्यो भने त्यो एक्जिक्युट प्रोग्राम होइन कुनै पनि एउटा के अरे के भन्छ अरे रिमोट छ रिमोट कन्ट्रोल छ भने त्यहाँ कसरी प्रोग्राम एक्जिक्युट गर्छ होइन त्यो माइक्रो प्रोसेसरले कि आफै त्यो हुन्छ नि आफै त्यो थिचेर गर्ने त होइन होला पक्कै पनि होइन त्यो के हो भने प्रोसेसरले केही प्रोसेस गर्छ अनि बल्ल नै हाम्रो एसीको रिमोट छ भने त्यो टेम्परेचर के अरे घट्ने बढ्ने होला होइन अरू कुनै एउटा केही डिभाइस छ भने त्यसमा माइक्रो प्रोसेसरले आफैले काम गर्ने होइन त्यसमा के गर्ने हो सम इन्स्ट्रक्सनहरू फेच गर्ने कताबाट हुन्छ फेच गर्ने अनि त्यो अनुसारको कन्ट्रोल सिग्नलहरू जेनेरेट गरेर चाहिँ बल्ल काम गर्ने है हामीले यस्तो हातले काम गरे जस्तो माइक्रो प्रोसेसरले हातले काम गर्ने होइन त्यसले इन्स्ट्रक्सनहरू प्रोभाइड गर्छ सिग्नलहरू जेनेरेट गर्छ सो द्याट त्यहाँ भएको यो इन्टरनल आर्किटेक्चरमा भएको सबैको आफ्नै काम छ होइन आफ्नै रोलहरू छ आफ्नै फङ्सनहरू छ त्यो कुरा चाहिँ अब हामीले डिटेली नै एक्सप्लेन गर्नु पर्यो त्यही भएर पहिला यो ब्याकग्राउन्ड चाहिँ तिमीहरूलाई याद हुनु पर्यो होइन ल मैले के भनिरहेको छु भने मैले चाहिँ इन्स्ट्रक्सनहरू एउटा एउटा फेज हुन्छ भनिरहेको छु होइन मैले कुनै पनि मसँग जस्तो मैले अस्ति हामीले प्रोग्राम लेखेको थियो एउटा एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्राम लेखेको थिएँ होइन अस्ति एमा चाहिँ एउटा स्टोर गर्ने बीमा एउटा स्टोर गर्ने अनि सीमा एउटा स्टोर गर्ने अनि बी र सी एड गर्ने अरू अस्ति एब्सेन्ट भएकोलाई चाहिँ थाहा छैन होला होइन जो चाहिँ एब्सेन्ट छैन तिनीहरूले चाहिँ के लेखेको थियो भने यहीँ एडिट गर्न मिल्छ होला होइन पेन ल अस्ति हामीले के गरेको थियो भने हामीले चाहिँ एमबिआई गरेर होइन एमबिआई गरेर अब एमा चाहिँ हामीले कति ल 15H भन्ने डाटा हाम्रो हेक्साडेसिमलमा हुन्छ मैले फर्स्ट क्लासदेखि नै भन्दा छु 15H होला ओके एमबिआई भनेर चाहिँ एमबिआई बीमा चाहिँ ल मैले 10H राखेँ होला ओके यो भयो है यसको काम भनेको गिभन यो इमिडिएट डाटा भनेको त्यो हुन्छ कहीँ पनि नबसेको सिधै डाइरेक्ट डाटा भनौँ न यसलाई यो 15 चाहिँ सिधै एमा ल्याउँछ यसले चाहिँ 10लाई सिधै बीमा ल्याएर ल्याउँछ अब प्रोसेसरले चाहिँ के गर्छ भने सिधै एकैचोटि यो दुईवटा इन्स्ट्रक्सनहरू कहिले पनि ल्याउन सक्दैन त्यसले काम गर्ने भनेको सधैँ स्टार्टिङ पालोबाट स्टार्ट गर्छ होइन तिमीहरूले सीमा पनि देख्यो होला कोडहरू कसरी एक्जिक्युट हुन्छ होइन स्टार्टिङ फ्रम बिगिनिङ टपबाट ठ्याक्कै त्यो के अरे हामीले मैले सिम्पल एउटा एडिसनको लेखिरहेको छु भने त्यो भोइडमा लेखेको छु कि इन्टमा लेखेको छु पहिला त्यसलाई यो गर्छ त्यसपछि ब्राकेट गर्छ ठ्याक्कै लाइन बाई लाइन इच इन्स्ट्रक्सनहरू त्यसले चाहिँ यो गर्दै जान्छ अब होइन कि अब त्यो फेरि लुप लाछ भने त्यो त्यहाँ म लुपको कुरा गरेन होइन लुप लायो भने फेरि अब हामी तलमाथि गर्न सक्छ होइन अहिले लुप सुप केही पनि छैन होइन भने तिमीहरू इन्स्ट्रक्सनहरू फेच हुने भनेको के हो ठ्याक्कै सिरियल वाइज हो नि त ऱ्यान्डमली पनि फेच हुँदैन मैले ऱ्यान्डमलीको कुरै गरेको छैन होइन मैले लुपको कुरै गरेको छैन भनेपछि मतलब अब तिमीहरू यहाँ जति पनि इन्स्ट्रक्सनहरू छन् तिनीहरू सबै के हुन्छ एउटा फेज हुन्छ होइन एकैचोटि दुईवटा पनि फेज हुँदैन होइन तर हुन सक्छ तर हाई प्रोसेसरमा त फेरि आइसक्यो यो कन्डिसन होइन तिमीले पाइपलाइनिङ पढ्यो होला नि होइन सिओडीमा पढेँ सर पाइप लाइनिङमा त फेरि हुन्छ एकैचोटि 4-5वटा इन्स्ट्रक्सन 6 पाइप लाइनिङसम्म हुन्छ होइन एकैचोटि 6वटा इन्स्ट्रक्सनहरू एकैचोटि फेस गर्न सक्छ तर अहिले यो एकदम बेसिक आर्किटेक्चर भएको भएर 8085 ले त एउटा इन्स्ट्रक्सनहरू मात्र फेस गर्ने काम गर्छ है अब यस्तो अब मैले भन्दा चाहिँ एउटा इन्स्ट्रक्सन फेस गर्छ सपोज तिमीहरूले एउटा पिक्चर खिचेर होइन एउटा पिक्चर खिच्दाखेरि त त्यो पिक्चरको एउटा पिएक्सेल आउनु पर्ने होला फेरि अर्को पिएक्सेल आउनु पर्ने होला गर्दा त त्यो फोटो त 5-6 घन्टा लाएर बल्ल देखिनु पर्ने हो नि त होइन र
तिमीलाई त्यस्तो लाग्छ होला सपोज मैले इफ आई क्याप्चर सम पिक्चर अफ यु होइन तिमीहरूको पिक्चर खिचेर मैले त्यो खिच्ने बित्तिकै वात्ता आउँछ नि त होइन झ्याप्पै देखिन्छ नि त त्यो पिक्चर अनि मैले फेरि भनिरहेको छु एउटा इन्स्ट्रक्सन फेरि फेज भइरहेछ भन्ने मतलब एउटा पिएक्सएल फेज भइरह होला त्यो कसरी सो हुन्छ त होइन त्यो पिक्चर एकदम हुन्छ नि खिच्ने बित्तिकै कसरी आउँछ त भन्ने कुरा है के चाहिँ हुन्छ थाहा छ तिमीलाई थाहा छ त्यो हुन्छ नि मैले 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 भनेको कुरा चाहिँ ठ्याक्कै त्यहाँ यो कुरा जोड्न थालेँ कि मैले इन्स्ट्रक्सन चाहिँ मैले 1 by 1 हुन्छ भनेर छु साइड बाई साइड के अरे 1 by 1 हुन्छ भन्दा छु होइन तर मैले पिक्चर खिच्दा चाहिँ मसँग झ्याप्पै त्यो सबै फोटोहरू झ्याप्पै आउँछ भिडियो खिच्दा भनौँ न भिडियो खिच्दा पनि त्यो एकैचोटिमा आउँछ किन हुन्छ भन्दा त्यसको प्रोसेसरको स्पिडमा डिपेन्ड हुन्छ क्या जस्तो तिमीहरूले अहिलेलाई कति भन्छ ल अहिलेको हाइएस्ट भनेको कति होला 3 कि 4 होला होइन 5 gigahertz 3 gigahertz भन्छ नि होइन 5 gigahertz PS 5 ल 5 नै भनौँ न 5 के अरे gigahertzसम्मको स्पिड भएको प्रोसेसर छ होइन त्यसले के गर्छ भने 5 gigahertz भनेको कति भयो कति बिलियन भयो होइन कति बिलियन अनि अनि हर्ज भनेको साइकल भनेको मतलब त्यसले एउटा साइकलमा त्यसले कति बिलियन एउटा इन्स्ट्रक्सन एकैचोटि फेज गर्छ क्या भनेको मतलब त्यसले प्रोसेस गर्छ एउटा एक साइकल हुँदाखेरि त्यसले त्यो कति ल 5 अहिले 5 gigahertzको कुरा गऱ्यो भने कति बिलियन त्यसले एक साइकलमा त्यसले एकदम फेचिङको कामहरू गरिरहेको छ सो द्याट एकदम स्पिड लास्ट फास्ट हुन्छ सो द्याट हामीले त्यो हुन्छ नि हुन त एउटा इन्स्ट्रक्सन फेज भयो तर त्यो इन्स्ट्रक्सनहरू एउटा साइकलमा एकदम धेरै के अरे स्पिड भएको कारणले एकदम धेरै फास्ट हुने भएर हाम्रो आँखाको हुन्छ नि त्यो देख्ने शक्ति भन्दा नि अरू हामीले 1 सेकेन्ड भन्दा न्यानो सेकेन्ड भनौँ न त्यो अनुसार त्यो स्पिडमा चाहिँ त्यसले इन्स्ट्रक्सनहरू फेस गर्ने काम गर्छ सो द्याट हामीले खिचेको इमेज अनि त्यो तुरुन्तै डिस्प्ले भइहाल्छ हुन त एउटा इन्स्ट्रक्सन नै फेज भएर एउटा पिक्सेल भ्यालु नै त्यसले जेनेरेट गरे आउँछ तर एकदम फास्ट एमाउन्टमा जेनेरेट गर्ने भएको भएर चाहिँ त्यो हामीलाई थाहा हुँदैन क्या त्यो हामीले चाहिँ हुन्छ नि हामीले त सबै एकैचोटि फेज गरे जस्तो लाग्छ त्यो कुरा है ल ठिक छ अब यहाँसम्म चाहिँ क्लियर छ भने अब त्यही हेरे त्यही अब म चाहिँ यहाँबाट स्टार्ट गर्छु होइन ल हाम्रो यहाँ वर्ड छ एउटा रेजिस्टर किनकि रेजिस्टर हाम्रो धेरै आइसकेको छ होइन रेजिस्टर भन्ने वर्डबाट चाहिँ स्टार्ट गरौँ ल रेजिस्टर ठिक छ रेजिस्टरको काम के हो के हो हजुर कस्तो खाले डाटा एकदम सानो डाटा स्टोर गर्ने टेम्पोररी होइन टेम्पोररीली स्टोर गर्ने होइन एकदम फेरि यो रेजिस्टर भनेको मेमोरी हाम्रो रेजिस्टरको काम पनि स्टोर गर्ने हो मेमोरी युनिट पनि काम स्टोर गर्ने हो तर मेमोरी युनिट चाहिँ साइज ठुलो हुन्छ होइन एकदम हेभी डाटाहरू युज अरू त्यसको के अरे जिगा के अरे जिबीको डाटा हो कि किलोबाइटको डाटा हो त्यो स्टोर गर्ने काम गर्छ भने यो रेजिस्टर चाहिँ के हुन्छ भन्दा थोरै एमाउन्टको डाटा गर्छ होइन त्यस्तो हेभी साइजको चाहिँ डाटा स्टोर गर्दैन अनि कस्तो रूपमा डाटा स्टोर गर्छ भने टेम्पोररीले क्या एकदम केही क्षणको लागि मात्र अनि त्यो के अरे प्रोसेसरले त्यसलाई युज गरेपछि अरू एएलयूले त्यसलाई युज गरेपछि त्यो चाहिँ त्यहाँबाट हट्छ होइन हट्छ भन्नाले अब त्यसलाई चाहिँ त्यहाँ अब चाह्यो भने चाहिँ अब हामीले क्लियर गर्यो भने हटिहाल्छ तर त्यो अर्को हामीले फेरि अब जस्तो मैले अस्ति हामीले गरेको काममा चाहिँ मैले बीमा कुनै डाटा लगेर हालेँ भने अब फेरि अर्को डाटा पनि फेरि हाल्न मिल्यो नि त त्यो टु नै बसिरहँदैन कि त्यस्तो भन्नु खोजेको टेम्पोररीली चाहिँ त्यो डाटा त्यहाँ स्टोर हुने भयो ल अब तिमीले यहाँ देख्न सक्छ हेर सबै रेजिस्टर छ है यो यहाँ पनि टेम्पोररी रेजिस्टर छ होइन यहाँ पनि रेजिस्टर छ होइन यहाँ पनि कताको यहाँ पनि सबै रेजिस्टर छ यो डब्लु रेजिस्टर जेड रेजिस्टर होइन यो बी रेजिस्टर सी रेजिस्टर अनि डी देखेछ है मजाले फिगर केही ब्लर आछ र देखेछ है अनि यहाँ ई रेजिस्टर एच रेजिस्टर एल रेजिस्टर होइन अनि यो सबै रेजिस्टरहरू यहाँ एसपी रेजिस्टर पिसी रेजिस्टर सबै रेजिस्टर हो है ठिक छ पहिला रेजिस्टर भनेको के हो भने इट इज द सेट अफ फ्लिपफ्लप होइन टेम्पोररी स्टोरेज कुनै पनि प्रोग्राम अर डाटालाई चाहिँ टेम्पोररी स्टोर गर्नलाई बनाइएको फ्लिपफ्लपको कनेक्सन इज नन एज द रेजिस्टर होइन मैले के गर्छु भने मसँग एउटा फ्लिपफ्लप छ भने सपोज यो एउटा रेजिस्टर हो ओके ओके रेजिस्टर हो भने यहाँ एउटा फ्लिपफ्लपको कनेक्सन होला यहाँ अर्को फ्लिपफ्लपको कनेक्सन होला यहाँ अर्को फ्लिपफ्लपको कनेक्सन होला 3 भयो 4 अनि 5 6 7 8 सो द्याट दिज 8 आर दी यहाँ चाहिँ 8वटा फ्लिपफ्लप छ ओके यो चाहिँ 8वटा फ्लिपफ्लप हो होइन 8वटा फ्लिपफ्लप हो यही 8वटा फ्लिपफ्लपको कनेक्सनबाट चाहिँ मैले के बनाएको छ रेजिस्टर बनाएको छ सो द्याट
रेजिस्टर इज नथिङ बट द सेट अफ फ्लिप फ्लप है, यो बुझ्नु भयो। फ्लिप फ्लप भनेको नि के हो? फ्लिप फ्लप भनेको एक बिट स्टोर गर्नलाई बनाएको डिभाइस हैन, स्टोरिङ डिभाइसै हो त्यो फ्लिप फ्लप पनि। तर त्यसले एक बिट मात्र भनेको मतलब एउटा फ्लिप फ्लप छ भने त्यसले कति बिटको डाटा स्टोर गर्ने भयो? एक बिटको हैन। दुईटा फ्लिप फ्लप छ भने 2 बिटको भयो, ठीक छ? त्यो अनुसार हुने भयो। त्यही भएर के अरे जति बिटको रजिस्टर छ और जति बिटको फ्लिप फ्लप छ, जस्तो मैले 8 बिटको रजिस्टर छ भने 8वटा फ्लिप फ्लप युज रहेछ। सपोज मैले चाहिँ हैन 1 0 हैन, यो 0 0 हैन, फेरि 1 0 0 0 हैन, ठीक छ? यो चाहिँ सबै हेक्साडेसिमलमा सेभ हुन्छ भन्ने अनि यो भनेको चाहिँ कति हो? 8 हो हैन। यो भनेको नि फेरि कति हो? 8 हो। So that these registers is responsible to store 88 H हैन। फ्लिप फ्लपमा त एक बिट सेभ हुन्छ, तर कम्बाइनले चाहिँ यो 8 बिटलाई चाहिँ त्यसले 4 मा टुक्राएर 88 चाहिँ सेभ भइरहेको छ है यो फ्लिप फ्लपमा, सरी रेजिस्टरमा चाहिँ। यसरी के अरे रेजिस्टरले चाहिँ काम गर्छ, ठीक छ है। Register is nothing but the set of flip-flop or connection of flip-flop. If there is one flip-flop, then it can issue one bit. If there is multiple or if there is a 8-bit flip-flop, then we can issue the 8-bit है, यो भयो। अनि 8 बिटमा चाहिँ अब चारवटा टुक्राएर हैन, अगाडिको 4लाई एउटा भयो, अगाडिको पछाडिको 4लाई अर्को भयो। सो दैट यसको बाइनरी फर्म भनेको 8, यसको बाइनरी फर्म भनेको 8। सो दैट 100 100 फ्लिप फ्लपको कनेक्सनले मलाई 88 याद चाहिँ स्टोर गर्न सक्छ है भने हो यो चाहिँ है, ठीक छ? यो ठीक छ है। ल अब हामीसँग यो हामीले धेरै रजिस्टर देखेको छ, तर हामीसँग दुईटा खाले रजिस्टर हुन्छ, एउटा हैन, एउटा भन्छ स्पेशल पर्पजको लागि, एउटा भन्छ जेनरल पर्पजको लागि। ओके, एउटा भन्छ स्पेशल पर्पजको लागि, एउटा भन्छ जेनरल पर्पजको लागि। अब कुन चाहिँ स्पेशल पर्पजको रजिस्टर हो, कुन चाहिँ जेनरल पर्पज रजिस्टर हो, त्यो कुरा गरौँ है त। ल जेनरल पर्पज रजिस्टर भनेको चाहिँ युजरको लागि हैन, युजरले युज गर्न सकोस् त्यो रजिस्टर, त्यसलाई भन्छ जेनरल पर्पज रजिस्टर हैन, सरी। सो दैट युजर क्यान प्ले विथ द्याट रजिस्टर हैन, युजरले त्यसलाई के अरे स्टोर पनि गर्न सक्यो, चाहेको बेला त्यसबाट डाटाहरू एक्सट्र्याक्ट गरेर त्यसलाई लिन पनि सक्यो। सो दैट जीपी इज जेनरली फर युजर हैन, प्रोग्रामर, कुनै पनि प्रोग्राम गर्नको लागि चाहिँ युज हुने भनेको जेनरल पर्पज रजिस्टर, ठीक छ? यो भयो। अब स्पेशल पर्पज रजिस्टर भनेको चाहिँ युजरलाई चाहिँ युज गर्न मिल्दैन यसलाई चाहिँ, ठीक छ? भनेको मतलब युजरले स्पेशल काइन्डको स्पेशल पर्पज रेजिस्टरलाई चाहिँ युज गर्न मिल्दैन हैन, यो चाहिँ प्रोसेसरले नै एक्जिक्युट गर्ने हो। त्यही भएर जेनरल पर्पज रेजिस्टरलाई चाहिँ युजरले एडिट पनि गर्न मिल्छ, जे पनि गर्न मिल्छ। अनि एसपीलाई चाहिँ के गर्न मिल्दैन, युजरले यो के अरे एडिटहरू गर्न मिल्दैन र त्यससँग काम गर्न मिल्दैन, त्यो भयो है। अब यहाँ कुन जेनरल पर्पज हो, कुन स्पेशल हो, त्यो बुझौँ है त। अब हेर, यहाँ एउटा मैले ए भन्ने मेरो जेनरल हो हैन, बी भन्ने हो, अनि सी हो, अस्तिको ल्याबमा देखियो होला, डी हो, अनि ई हो, अनि एच र एल हो। ओके, ल दिज आर द माई 7वटा छ ठ्याक्कै, 3टा अनि यहाँ 4वटा। दिज 7 आर माई जेनरल पर्पज रजिस्टर, सो दैट आई क्यान प्ले विथ दिज रजिस्टर। मैले युजरले चाहिँ यो 7वटा रजिस्टरलाई चाहिँ युज गर्न पाउँछ हैन। सो दैट दिज 7 आर माई जेनरल पर्पज रजिस्टर भनेको मतलब यो एउटा, यो एउटा, यो अनि यो अनि यो अनि यो अनि लास्टमा गएर यो एकुमुलेटर। ए भनेको एकुमुलेटर, यो ए भनेको, बीसी भनेको चाहिँ यो बी र सी, डी र ई, एच र एल, अनि लास्टको यो ए चाहिँ एकुमुलेटर। ओके, दिस 7 आर माई जेनरल पर्पज रजिस्टर, ठीक छ? अब अरू जुन पनि रजिस्टर देख्छौ तिमीले त्यो चाहिँ अब स्पेशल पर्पज रजिस्टर है। त्यहाँ बाँकी भएको चाहिँ स्पेशल रजिस्टर, जस्तो इन्स्ट्रक्सन रजिस्टर देख्ला हैन, यहाँ देख्ला, यिनीहरू चाहिँ के भयो, कुनै पनि स्पेशल कामको लागि चाहिँ बसेको यो भयो, ठिक छ? अनि यहाँ चाहिँ यो एसपी भन्ने छ, पिसी, सबै रजिस्टर हो यहाँ भएको, सबै रजिस्टर हो, बिकज यहाँ हेर रजिस्टर एरे भनेको छ। सो दैट दिज अल आर रजिस्टर। अनि अर्को कुरा के थाहा हुनु पर्यो भने यो बी भन्ने चाहिँ 8, यहाँ साइडमा ठ्याक्कै 8 देखिरहेछ, तिमीले ब्राकेट भित्र हेरेर त 8 देखिरहेछ नि है, हो। यो बी सी अनि डिई एच र एल चाहिँ 8 बिट हुन्छ हैन, 8 बिटको रजिस्टर हो। तर यो एसपी चाहिँ अनि स्ट्याक पोइन्टर र प्रोग्राम काउन्टर चाहिँ के हो, 16 बिटको हुन्छ है। किन हुन्छ अहिले म भन्छु हैन। यो स्ट्याक पोइन्टर र प्रोग्राम काउन्टर चाहिँ 16 को हुन्छ, अनि इन्क्रिमेन्ट र डिक्रिमेन्ट एड्रेस ल्याच भनेको छ, इन्क्रिमेन्ट गर्ने काम हो यसको हैन, यो पनि 16 को हुन्छ। अनि एक्युमुलेटर पनि फेरि हेर त 8 बिटको हुन्छ,
ठिक छ। अनि यो ALU पनि फेरि कति बिटको हुन्छ, 8 बिटको हुन्छ। यो टेम्पोररी रजिस्टर पनि 8 को हुन्छ। अनि यो के अरे फ्ल्याग फ्लिप फ्लप चाहिँ 5 वटा हुने भएको यहाँ 5 दिएको छ है, यिनीहरूको अहिले भन्दै जाउँला। त्यही भएर यो के अरे जेनरल पर्पज रजिस्टर चाहिँ 7 वटा आउँछ, 8 बिटको हुन्छ। तर यसलाई काम गर्दा चाहिँ यो B र C एकै ठाउँमा, अस्ति हामीले देखेको थियो B र C एकै ठाउँमा, D र E एकै ठाउँमा, अनि H र L एकै ठाउँमा भएर 16 बिटको लागि पनि काम गर्न सक्छ। B र C छुट्टै छुट्टै लियो भने 8 बिटको लागि काम गर्यो, तर B र C एकैचोटि काम गर्यो भने 16 बिटको लागिसम्म काम गर्न सक्यो। D र E छुट्टै छुट्टै पर्फर्म गर्यो भने 8 बिटको गर्न सक्यो, बट D र E कम्बाइन गर्यो भने चाहिँ मैले 16 बिटको पर्फर्म गर्न सकेँ। सिमिलरली फर HL हैन, तर मैले B र D लाई कम्बाइन गर्न पाउँदिनँ, C र E लाई कम्बाइन गर्न, बिकज दिस इज अलरेडी बिल्ड इन हो क्या। B र C मात्र कम्बाइन गर्न मिल्छ, D र E मात्र कम्बाइन गर्न मिल्छ, और H र L मात्र कम्बाइन गर्न मिल्छ। वी क्यान कम्बाइन B एन्ड H और B एन्ड D, सो द्याट B र C मात्र आउनु पर्यो, D र E मात्र आउनु पर्यो, H र L मात्र आउनु पर्यो। यिनीहरूको नाम चाहिँ छैन केही भने, B भनेको B नै छ, C भनेको C नै छ, A को मात्र नाम छ एकुमुलेटर भन्ने है। ल यहाँसम्म केही कन्फ्युजन छ तिमीहरूलाई? ठिक छ, यहाँसम्म केही कन्फ्युजन छ? रेजिस्टर भनेको के बुझ्छ त तिमीले? त्यसो भए ल भन त। टेम्पोररी डाटा स्टोरेज फ्लिप फ्लपको हो सेट, फ्लिप फ्लपको कनेक्सन र फ्लिप फ्लपको सेट। ल अझै तिमीहरूलाई अझै राम्रो तरिकाले म भनिदिन्छु नि, यहाँ खाली चाहिँ यहाँ लेखा भएर। जस्तो तिमीहरूले सी प्रोग्राम लेख्दाखेरि, ल माथिको मैले यो माथिको केही पनि लेखेन, मैले सिधै भेरिएबल डिक्लेयर गरेँ। त भेरिएबल डिक्लेयर गर्दा ल मैले 2टा नम्बर जोड्नु पर्यो, इन्ट भनेर। ल मैले एस र के भनेर आफै नाम हाल्दैन, एसके जोडेँ, अनि लगेर फेरि कहाँ हाल्नु पर्यो, ल एमा हाल्नु पर्यो। तिमीले भेरिएबल डिक्लेयर त्यसरी गर्छ हैन। अनि ए भनेर एस र प्लस के, ठिक छ, एस प्लस के दिन्छ। यहाँ मैले प्रिन्ट एफ लेखेन, अरू सी तिमीहरूले के गर्छ होइन, मैले सिधै यहाँ भ्यालु दिए पनि भयो होइन, यो मैले यहाँ नलेखेर सिधै यस्तो गरेँ। ठिक छ, तिमीले यस के र ए भन्ने भेरिएबल डिक्लेयर गर्यो है। हो, ठ्याक्कै रेजिस्टर पनि भेरिएबल जस्तै हो, भेरिएबल हैन। भेरिएबल चाहिँ यहाँ के भयो भन्दाखेरि, भेरिएबल चाहिँ के भयो भन्दाखेरि तिमीहरूको एस के र ए भयो भने मसँग चाहिँ के छ भने माइक्रो प्रोसेसरको लागि चाहिँ मेरो भेरिएबल भनेको रजिस्टर हो क्या। माइक्रो प्रोसेसरको लागि चाहिँ मेरो भेरिएबल भनेको चाहिँ रेजिस्टर हो, किनकि एसके पनि तिमी युजरले डिफाइन गर्न मिल्छ, रजिस्टरलाई पनि युजरले चलाउन मिल्छ नि त होइन। त्यही भएर रजिस्टर्स आर माई भेरिएबल। तर यसको मतलब यो होइन कि रजिस्टर र भेरिएबल सेमै हो। रजिस्टर मसँग कुन खाले रजिस्टर, फेरि ओन्ली जेनरल पर्पज रजिस्टर चाहिँ मेरो के हो, भेरिएबलसँग यो जेनरल पर्पज भनेको ए बी, एदेखि ईसम्म, अनि एच र एल। ल एदेखि ईसम्म अनि एच र एल चाहिँ माई रेजिस्टर, रजिस्टर भनेको भेरिएबल। अब यो दुईटा भेरिएबल र माइक्रो प्रोसेसरमा के अरे रेजिस्टरमा के फरक छ भने, भेरिएबल भनेको जे पनि हुनसक्छ। तिमीहरूले त्यो किबोर्डहरू बाहेक जति पनि एदेखि जेसम्म जतिसुकै नि भेरिएबल डिक्लेयर गर्न सक्छ। तर यसमा लिमिट के छ भने, वी क्यान ओन्ली युज 7, हामीले 7 वटा भन्दा बढी भेरिएबल युज गर्न पाउँदैन। मैले अस्ति क्लासमा पनि भनेको थिएँ, वी क्यान युज यस एज रेजिस्टर, वी क्यान युज के एज रेजिस्टर, बिकज यिनीहरू अलरेडी बिल्ड इन भएको भएर चाहिँ मैले एबिसिडिई एच र एल मात्र युज गर्न पाउँछु। मैले त्यो बाहेक अरू चाहिँ मैले युज गर्न पाउँदैन। तर भेरिएबलमा त के हुन्थ्यो, जे पनि युज गर्न पाउँथ्यो किबोर्डहरू बाहेक। तर मैले रेजिस्टरमा चाहिँ मैले अरू यो 7 वटा बाहेक अरू युज गर्न पाउँदैन है। अनि अर्को कुरा के छ भने, भेरिएबल चाहिँ सफ्टवेयर हुन्छ भने यो चाहिँ के हो, फेरि हार्डवेयर होइन। भेरिएबल त सफ्टवेयरमा डिक्लेयर गर्ने हो नि त, यो चाहिँ हार्डवेयर भनेको एउटा कम्पोनेन्टै हुन्छ। त्यहाँ रजिस्टर भन्ने छुट्टै कम्पोनेन्ट हुन्छ, हार्डवेयर कम्पोनेन्ट हुन्छ। ठिक छ, अब रजिस्टरमा प्रब्लम नहोला, कसैलाई प्रब्लम छ यसरी बुझ्नुलाई? समरी, ठ्याक्कै समरी भन्नुपर्दाखेरि रजिस्टर भनेको सेट अफ इन्स्ट्रक्सन हो होइन, सेट अफ फ्लिप फ्लप हो। सेट अफ फ्लिप फ्लप हो, जतिवटा बिटको फ्लिप फ्लप भयो त्यतिवटा फ्लिप फ्लप चाहिन्छ त्यहाँ होइन। अनि हामीलाई चाहिँ रेजिस्टर भनेको चाहिँ एउटा टेम्पोररी डाटा स्टोरेज गर्नको लागि चाहिएको, अरू फास्ट रेस्पोन्स बनाउनको लागि हामीलाई चाहिएको। अनि इन 8085 को कन्सेप्टमा हेर्ने हो भने देयर इज 2 काइन्ड अफ रेजिस्टर, जेनरल पर्पज रेजिस्टर र स्पेसल पर्पज रेजिस्टर। जेनरल पर्पज रेजिस्टर किन भन्छ भन्दा, बिकज युजर, म प्रोग्रामर भनौँ न, प्रोग्रामर क्यान युज देम होइन, सो द्याट दे आर कल्ड जेनरल पर्पज। स्पेसल पर्पज भनेको दोज काइन्ड अफ रेजिस्टर एक्सेप्ट देन जेनरल पर्पज रेजिस्टर, तिनीहरूलाई चाहिँ स्पेसल पर्पज भन्छ। तिनीहरूको आफ्नै छुट्टै फङ्सन भएको भएर तिनीहरूलाई स्पेसल पर्पज भनेको होइन। जेनरल पर्पजमा चाहिँ के हुन्छ भने, दे आर ओन्ली 7
7 तर कस्तो 8 बिटको होइन, त्यो चाहिँ ध्यान दिनु। 7वटा रेजिस्टर तर 8 बिटको रेजिस्टर भनेको 8 बिट डाटा चाहिँ त्यसले स्टोर गर्न सकिन्छ है। अब 16 बिटको पनि गर्न मन लाग्यो भने मैले के गर्न सक्छु, बी र सीलाई कम्बाइन गर्न सक्छु, डी र ईलाई कम्बाइन गर्न सक्छु, एच र एललाई कम्बाइन गर्न सकेर मैले चाहिँ 16 बिटको डाटा पनि पर्फर्म गर्न सक्छु है भनेको है। ल यति हो। अनि के भन्दा के अनि लास्टमा के भन्यो भने रेजिस्टर आर नथिङ बट कन्सिडर्ड एज भेरिएबल बट नट कम्प्लिटली भेरिएबल चाहिँ हुँदैन। किनकि भेरिएबल भनेको जति पनि डिक्लेयर गर्न सक्छ, तर मसँग भएको चाहिँ जम्मा 7वटा मात्र अभाइलेबल रेजिस्टर छ। मैले 7वटाबाटै काम चलाउनु पर्छ। मैले योभन्दा अरू एबिसिडिइएचएल बाहेक मैले अरू कुनै पनि भेरिएबल रेजिस्टरहरू डिक्लेयर गर्न चाहिँ पाउँदैन। यति भयो रेजिस्टरको बारेमा। यहाँ कसैलाई के कन्फ्युज छ? छैन है, ओके। ल अब यत्रो ठुलो फिगर छ, तिमीले हेर यहाँ छुट्टै छुट्टै कन्ट्रोल, जस्तो यतातिर यो माथिको हेऱ्यो भने तिमीले यहाँ पक्कै हाइलाइटर युज गरौ। ल यहाँ हेऱ्यो भने हेर त, यहाँ इन्टरप्ट खाले छ, इन्टरप्ट कन्ट्रोल खाले छ, यता सिरियली आयो कन्ट्रोल छ, यतातिर त्यो टाइमिङ कन्ट्रोल सिग्नलहरूको छ, यतातिर फेरि डाटा बसहरूको छ, एड्रेसको छ, यतातिर यो टोटली भनेको रेजिस्टरको हो होइन, अनि यो भनेको एएलई हो है। त्यही भएर छुट्टा छुट्टै यिनीहरू सबै आफै होइन, यिनीहरू हामी इन्टरप्ट कन्ट्रोल हामी छुट्टै च्याप्टरमा पढ्नेछौँ होइन। अनि यो सिरियल इन पनि यो पछि नै आइहाल्छ। अनि हामीले जस यिनीहरूको बारेमा डिस्कस गर्नु पर्यो भने छुट्टै एकदम लामो टपिकहरू भन्छ। त्यही भएर हामी यसमा चाहिँ डिटेलीमा चाहिँ हामी खालि के मात्र गर्छ चाहिँ भन्छौँ होइन। यसको बारेमा डिटेल हामी इन्टरप्टको बारेमा चाहिँ मजाले पढ्छौँ। अनि अरूको अनि यो टाइमिङ डायग्राम चाहिँ यहाँ टाइमिङ एन्ड कन्ट्रोलमा चाहिँ हामीले टाइमिङ डायग्रामै बनाउँछौँ, त्यो कुराहरू भयो। अब हामीले चाहिँ रेजिस्टरको बारेमा पढ्यो। अब यो यत्रो ठुलो फिगर चाहिँ स्टार्टिङ गर्ने होइन प्रोसेस चाहिँ के त, स्टार्टिङ कहाँबाट हुन्छ त्यो जाने भन्दा तिमीलाई एकदम इजी नै हुन्छ होइन। त्यही भएर रेजिस्टरको बारेमा तिमीहरूले बुझिहाल्यौ होइन, रेजिस्टर किन पनि हुन्छ त्यो पनि बुझिहाल्यौ। अब यो फिगरलाई चाहिँ अब स्टार्ट गरौँ है त, कहाँबाट स्टार्ट गर्ने है त। ओके ल अब हाम्रो स्टार्टिङ भनेको यो प्रोग्राम काउन्टरबाट हुन्छ। हेर है यो पिसी भनेको छ। ओके प्रोग्राम काउन्टरबाट चाहिँ हाम्रो स्टार्ट हुन्छ, ठिक छ। अब कसरी हुन्छ भन्दा म तिमीलाई एउटा इक्जाम्पल दिएँ होइन। सपोज वी अल हेभ फेसबुक होइन, हामीसँग सबैसँगको मोबाइलमा फेसबुक छ। फेसबुकको त तिमीहरूले आइकन देख्छ नि होइन, ठिक छ। फेसबुकको आइकन देख्छ, ओके। त्यो एक्चुअली आइकन नभएर एउटा एड्रेस हो, ठिक छ। त्यो आइकन त अलिकति हुन्छ नि राम्रो बनाउनुको लागि, अरू त्यो हुन्छ नि एट्र्याक्टिभ बनाउनुको लागि त्यो आइकन प्रोभाइड भएको। एक्चुअली द्याट इज द एड्रेस, स्टार्टिङ एड्रेस हो त्यो। किन स्टार्टिङ एड्रेस भयो सर भन्दाखेरि त्यो किनकि त्यहाँ तिमीले क्लिक गर्यो भने त्यो ओपन हुन्छ नि त। मैले के भने प्रोसेसरलाई स्टार्टिङ हुने कुनै न स्टार्टिङ हुने के चाहिन्छ, सुरुमा एड्रेस चाहिन्छ हो। एड्रेस चाहिन्छ किनकि त्यो स्टार्टिङ एड्रेस भएपछि बल्ल त्यसले आफ्नो के अरे इन्क्रिमेन्ट गर्दै त्यसलाई आफ्नो काम गर्दै जान्छ। तर स्टार्टिङ एड्रेस नै भएन भने चाहिँ त्यसले केही पनि काम गर्न सक्दैन। सो द्याट फेसबुकको त्यो स्टार्टिङ त्यो आइकन छ नि त्यो स्टार्टिङ एड्रेस हो भनेको मतलब त्यो पिसीमा प्रोग्राम काउन्टरमा छ नि, यो पिसीमा चाहिँ के हुन्छ स्टार्टिङ एड्रेस हुन्छ होइन, स्टार्टिङ एड्रेस हुन्छ। सो द्याट के चाहिँ काम गर्ने हो त, अनि बल्ल त्यसले एड्रेस पोइन्ट आउट गर्न सक्यो नि त। त्यो तिमीहरूको फेसबुक आइकन भनेको चाहिँ दो इट इज आइकन होइन, आइकन चाहिँ तिमीले देखिरहेको छ तर द्याट इज एक्चुअली द एड्रेस होइन, स्टार्टिङ एड्रेस चाहिँ हो त्यो, ठिक छ। बुझ्यो मैले भन्न खोजेको होइन। स्टार्टिङ एड्रेस नभएको भए त त्यसलाई क्लिक गरेपछि नखुल्नु पर्ने हो नि त होइन र, तर खुल्छ स्टार्टिङ एड्रेस। सो द्याट पिसीको काम चाहिँ के हो भने मैले किन यो प्रोग्राम काउन्टरबाट चाहिँ स्टार्ट हुन्छ भन्ने मतलब चाहिँ हाम्रो स्टार्टिङ एड्रेस चाहिँ यो प्रोग्राम काउन्टरमा स्टोर हुन्छ क्या है। मैले अस्ति त्यो ल्याबमाको पनि देखाएको थिएँ होला तिमीलाई, त्यो लोड के अरे लोड म्याट भन्दा त्यो प्रोग्राम काउन्टर कसरी चेन्ज भइरहेको छ ठ्याक्कै। स्टार्टिङ तिमीले त्यहाँ के अरे 000बाट हुन्थ्यो, अनि ठ्याक्कै इन्स्ट्रक्सन भनेको मतलब त्यसको इन्स्ट्रक्सन चाहिँ कहाँबाट सुरु भइरहेछ 00, त्यसको स्टार्टिङ एड्रेस चाहिँ 00 रहेछ होइन। अनि ठ्याक्कै इन्स्ट्रक्सन वाइज त्यो चाहिँ अब 2 बिटले बढ्ने हो कि 1 बिटले बढ्ने हो कि बढिरहेको थियो। सो द्याट हाम्रो स्टार्टिङ चाहिँ कहाँबाट हुन्छ, प्रोग्राम काउन्टरबाट हुन्छ। प्रोग्राम काउन्टरमा हामीले इनिसियल स्टार्टिङ एड्रेस पाउँछौँ। स्टार्टिङ एड्रेस पाएपछि चाहिँ बल्ल हाम्रो प्रोग्रामको फ्लो सुरु हुन्छ। सो द्याट हाम्रो स्टार्टिङ गर्ने भनेको मैले यो प्रोग्राम काउन्टरबाट है। अब कसरी काम हुन्छ हिजोकै फिगर भयो होइन। ल मैले यही नै गर्छु के केही कन्फ्युजन छ यहाँ? ओके ल मैले हिजोकै फिगर बनाएँ होइन। मसँग के थियो भने मसँग एउटा चाहिँ
के अरे हिजोकै फिगर हो यो होइन, हिजो एउटा चाहिँ माइक्रो प्रोसेसर छ, एउटा चाहिँ मसँग के छ भन्दाखेरि मेमोरी छ। ओके, मेमोरीमा चाहिँ के हुन्छ तिमीलाई थाहा छँदैछ, एउटा चाहिँ एड्रेस हुन्छ, एउटा चाहिँ डाटा हुन्छ, डाटा हुन्छ एउटा डाटा हुन्छ, यो थाहा भएको कुरा हो। एउटा एड्रेस हुन्छ, एउटा डाटा हुन्छ, ठिक छ। एड्रेस फेरि युनिक हुन्छ है, कुनै पनि एड्रेस यो के अरे सेम हुँदैन, सबै युनिक एड्रेस हुन्छ। सो द्याट त्यसमा स्टोर हुने डाटाहरू पनि फरक फरक छ अहिले चाहिँ होइन। ल एउटै डाटा चाहिँ दुई ठाउँमा स्टोर हुन सक्छ, तर मेमोरी लोकेसन चाहिँ सबै फरक हुन्छ है, त्यो चाहिँ ध्यान दिनु पर्यो। दिस इज माई एड्रेस, एड्रेस एड्रेस, दिस इज माई डाटा, डाटा भनौँ होइन, डाटा भनौँ अर प्रोग्राम भनौँ, किनकि मेमोरीमा चाहिँ डाटा पनि सेभ हुन्छ, प्रोग्राम पनि सेभ हुन्छ। अहिले हामीलाई डाटा र प्रोग्रामतिर किन जानु, यति भागमा चाहिँ किन मैले एकै ठाउँमा प्रोग्राम र डाटा सेभ हुन्छ भने किनकि तिमीहरूको के हुन्छ, फेसबुक पनि मेमोरीमा सेभ हुने हो, फेसबुकको त्यो मेसेज पनि मेमोरीमा सेभ हुने हो नि त। सो द्याट विदिन अ मेमोरी नै मेरो प्रोग्राम पनि सेभ हुन्छ, डाटा पनि सेभ हुन्छ। तिमीहरूको त्यो भिडियो ओपन गर्ने, भिडियो बजाउने त्यो भिडियो प्लेयर चाहिँ के हुन्छ, सबै प्रोग्राम हो नि त। त्यो प्रोग्राम केमा हुन्छ, मेमोरीमा हुन्छ, तर त्यो भिडियो बजाउने त्यो भित्र भएको भिडियोहरू पनि सबै केमा हुन्छ, फेरि त्यसमै हुन्छ, मेमोरीमा हुन्छ। सो द्याट मेमोरी कन्टेन्स बोथ प्रोग्राम एन्ड बोथ डाटा है। अब के चाहिँ फेच गर्ने त्यो अहिले हामीलाई कन्सर्नको कुरा भएन, यति मात्र बुझ कि के अरे मेमोरी क्यान कन्टेन बोथ प्रोग्राम एन्ड डाटा। अनि एउटा हुन्छ एड्रेस, एड्रेस मस्ट बी युनिक, सबै एड्रेस चाहिँ के हुनुपर्छ, एकदम युनिक हुनुपर्छ है। सपोज 1001बाट सुरु भयो भने 1002 हुनु पर्यो होइन, त्यसपछि 1003 हुनु पर्यो, लगातार जान्छ एकदम सिरियल, त्यसपछि 1004 हुनु पर्यो है, यो भयो। अनि ल अब चाहिँ सपोज यो एउटा माइक्रो प्रोसेसर हो अरे होइन, माइक्रो प्रोसेसरको भित्र मैले अहिले यहाँ चाहिँ के छ अरे, एउटा मैले प्रोग्राम काउन्टरबाट सुरु भएको छु, पहिला यो बुझ्यो भने त्यहाँको फ्लो बुझिहाल्छु। एउटा चाहिँ पिसी छ अरे, ओके, अर्को चाहिँ त्यहाँ आइआर छ, तिनवटा कुरा छ त्यहाँ, पिसी अनि आइआर अनि आइडी। ल यो तिनवटा कुरा छ। पिसी भनेको प्रोग्राम काउन्टर, आइआर भनेको यहाँ हेर न, आइआर भनेको चाहिँ यहाँ देख्छ तिमीले, आइआर भनेको यहाँ छ इन्स्ट्रक्सन रजिस्टर, ओके, अनि यहाँ डिकोडर देख्छ, इन्स्ट्रक्सन डिकोडर। हामी यहाँबाट सुरु भएछौँ अनि है यो तिनवटाको फ्लो बुझेपछि तिमीले एकदम मजाले बुझ्न। सरी, पिसी भनेको प्रोग्राम काउन्टर, आइआर भनेको इन्स्ट्रक्सन रजिस्टर अनि आइडी भनेको इन्स्ट्रक्सन डिकोडर। मैले हिजो के भनेको थिएँ भने मसँग तिनवटा खाले बस, सपोज मैले यसलाई रिड गरिरहेको छु, ओके, रिड गरिरहेको छु भनेपछि मसँग एउटा के हुन्छ, एड्रेस बस हुन्छ, ठिक छ। एउटा हुन्छ मसँग डाटा बस, सो द्याट इज बाई डिरेक्सनल बस, एन्ड मसँग हुन्छ एउटा कन्ट्रोल बस, सो द्याट ए डी र सी, एडी र सी। रिडको लागि चाहिँ पहिला ए एड्रेस बसको युज हुन्छ, त्यसपछि कन्ट्रोल हुन्छ, त्यसपछि डाटा हुन्छ, यो भनेको थिएँ होइन। अब मैले के गरेँ भने सपोज मसँग मैले अघि भन्ने फेसबुकको आइकन भने होइन, फेसबुक आइकन भनेको ल त्यसको स्टार्टिङ एड्रेस चाहिँ ठ्याक्क ल के अरे ल 1001 छ अरे, त्यसको स्टार्टिङ एड्रेस चाहिँ के रहेछ, 1001 रहेछ हो। त्यो गएर मेमोरी लोकेसनमा जान्छ, मेमोरी लोकेसनमा कहाँबाट जान्छ, बाई एड्रेस बस भनेको मतलब यसले 1001 लगेर जान्छ। ल यो सबै हेक्सामा है, यो सबै हेक्समा हो, ल सब हेक्समा हो एड्रेस। मैले अघि भने नि यो 16 बिटको हुन्छ भने, तर यहाँ जम्मा 4 बिटको देखाइरहेछ, 4 बिटको देखाइरहेछ, ठिक छ। यो भनेको त 16 हो नि त। अहिले पनि कन्फ्युजन छ तिमीलाई, यो भनेको के हो, एक भनेको 0001 हो, अनि यो 0 भनेको त 4 0 भइहाल्यो, अनि फेरि यो 0 भनेको 4 0 भइहाल्यो, तिनवटा भइसक्यो, तिनवटा 4 भइहाल्यो, अनि फेरि लास्टको 1 भनेको 000। सो ओभरअल चाहिँ हाम्रो कति बिटको नम्बर भयो, 16 बिटको नम्बर है। त्यही भएर यसको एड्रेस लाइन चाहिँ कति हुन्छ भनेको 16 हुन्छ। त्यही भएर नजुक्यौ, डाटा चाहिँ 8 बिटको हुन्छ, तर एड्रेस चाहिँ 16 बिटको हुन्छ। एकदम कन्फ्युजन लाग्ने कुरा हो के, डाटा चाहिँ 8 बिटको हुन्छ, तर एड्रेस चाहिँ 16 बिटको हुन्छ। त्यही भएर यहाँ चाहिँ डाटा तिमीले यहाँ चाहिँ गएर 3500 लेख्न मिल्दैन, माइक्रो यो 885 या 3500 डाटा स्टोर हुँदैन, बिकज माई डाटा इज कति, 8 बिट। मैले डाटा बसबाट चाहिँ म ल 1002 वाला डाटा लान्छु भने यो रङ हो, बिकज मसँग के अरे 16 बिटको डाटा प्रोभाइड गर्नेलाई छँदै छैन है, त्यो हुनु पर्यो, ठिक छ। तर यो स्टोर गर्नलाई फेरि तिमीले यो चाहिँ गर्न कम्बाइन चाहिँ गर्न मिल्छ, अघि मैले भने बी र सीलाई चाहिँ कम्बाइन गरेर चाहिँ मिल्छ है, त्यो अहिले आफ्नो ठाउँमा छ। मैले ल यसलाई एकेज गरेँ एकैताल, ठिक छ। ल
एक्जाममा हुनुपर्छ भन्ने कुरा त तिमीहरूलाई मैले बारम्बार भनेकै छु है। ल अब मैले के भने भने मसँग चाहिँ एड्रेस चाहिँ 16 बिटको हुन्छ, डाटा चाहिँ 8 बिटको हुन्छ है। अब फर्स्टमा हेर कसरी काम हुन्छ। अब मैले भनेको मतलब मैले फेसबुकको आइकन देखेँ, त्यो फेसबुकको आइकनमा चाहिँ 1001 बसिरहेको छ है। अब त्यहाँ मैले क्लिक गरेँ भनेको मतलब त्यो 1001 गएर भनेको मतलब पिसीमा अब तिम्रो 1001 भन्ने लोकेसन भयो होइन। प्रोग्राम काउन्टरमा 1001 लोकेसन भन्ने यसले स्टार्टिङ एड्रेस पाएँ कि ल मैले चाहिँ स्टार्टिङ एड्रेस पाएँ। अब आई क्यान हुन्छ नि के अरे गो थ्रु, अब चाहिँ म फ्लो मैले पक्र्न सक्छु, म लिन सक्छु भन्छ। त्यसपछि त्यो गएर मेमोरीमा जान्छ। ओके, मेमोरीमा जान्छ, मेमोरीमा थुप्रै युनिक लोकेसनहरू हुन्छ होइन, थुप्रै युनिक लोकेसनहरू हुन्छ। यो गएर कहाँ जान्छ 1001 मा ठ्याक्क लगाएर यसरी ट्याकल गर्छ। ठिक छ है, ठिक छ यहाँसम्म है। अब 1001 भन्ने लोकेसनमा जान्छ त्यसले। अब त्यहाँबाट के गर्ने त्यसले, रिड गर्ने हो कि राइट गर्ने हो। अहिले मैले के भन्नु छु भने मैले रिड गर्ने हो। त्यही भएर मैले कन्ट्रोल सिग्नलले चाहिँ के जान्छ भने कन्ट्रोल सिग्नलले के गर्छ भने रिड सिग्नल चाहिँ जेनेरेट गर्ने भयो। ठिक छ, कन्ट्रोल सिग्नलले चाहिँ के गर्ने भयो, कन्ट्रोल बसले चाहिँ के गर्ने भयो, रिड सिग्नल जेनेरेट गर्ने भयो होइन। अनि त्यसपछि के आउँछ मसँग चाहिँ अब डाटा बस आउँछ। रिड गर्ने भनेको चाहिँ प्रोसेसरतिर आउनु पर्यो, राइट गर्ने भनेको प्रोसेसरबाट जानु पर्यो। यो कन्फ्युज नहो, यो चाहिँ माइक्रो प्रोसेसर, यो चाहिँ मेरो माइक्रो प्रोसेसर हो भने यो चाहिँ मेरो माइक्रो प्रोसेसर हो भने प्रोसेसरतिर मैले आइरहेछ भने मैले रिड गरेको, प्रोसेसरबाट गइरहेछ भने मैले राइट गरेको। यो त मैले तिमीलाई अस्ति नै पनि भनिसकेको थिएँ है। अब चाहिँ मसँग मैले रिड गर्नुपर्ने रहेछ भनेको मतलब यहाँ चाहिँ मेरो 35 भन्ने डाटा रहेछ। सो द्याट अब डाटा बसले के गर्छ 35 गरेर ल्याउँछ। ठिक छ होइन, ठिक छ। यो 35 लगेर कहाँ राख्छ त त्यसले इन्स्ट्रक्सन रजिस्टरमा राख्छ। त्यो यस्तो भनौँ न, त्यो इन्स्ट्रक्सनमा के हो त्यही राख्छ भनौँ न। डाटा भन्दा त्यो इन्स्ट्रक्सन के हो होइन। यहाँ चाहिँ ल एड भन्ने इन्स्ट्रक्सन आयो कि होइन, एड भन्ने इन्स्ट्रक्सन आयो कि सबट्र्याक्ट भन्ने इन्स्ट्रक्सन आयो कि त्यसलाई लगेर राख्छ भनौँ न। अहिले डाटै नहुनु ल, अहिले चाहिँ एड हो कि सबट्र्याक्ट हो कि यस्तो खाले इन्स्ट्रक्सनहरू लगेर चाहिँ कहाँ राख्छ त्यसले इन्स्ट्रक्सन रजिस्टर। बिकज हाम्रो त के अरे प्रोग्राम त 8085 को त हाम्रो यसरी सेभ हुन्छ त। ल एमबिआई अघि लेखेको कुरा होइन, एमबिआई ए भन्ने छ भने एमबिआई ए 35H छ होइन। अनि त्यसपछि मैले ल 35H छ, त्यसपछि यही कुरा बीको लागि छ, यही कुरा बीको लागि छ, यही कुरा बीको लागि छ। सबैलाई पनि 35 नै राख्दै होइन। त्यसपछि एड छ यसलाई, एड छ। ठिक छ। अब यो एमबिआई को आफ्नै अपकोड होला, एमबिआई को आफ्नै अपकोड होला, एमबिआई बी को आफ्नै अपकोड होला, एड को आफ्नै अपकोड होला। ठिक छ। अब यो स्टार्टिङ पोइन्टको लागि सपोज अहिले एमबिआई ए को ठ्याक्कै यहाँ पोइन्ट गर्यो, 1001 मा पोइन्ट गर्यो। यो 1001 को इन्स्ट्रक्सनले के भन्छ त भन्दाखेरि 1001 को इन्स्ट्रक्सनले एमबिआई ए भन्दो रहेछ भने मतलब आइआरमा आएर तिम्रो के आउँछ एमबिआई ए, एमबिआई ए भनेर आउँदो रहेछ। तर यो एमबिआई ए त हामीले पो चिन्ने हो त, प्रोसेसरले त एमबिआई भनेको के हो त्यसलाई त मतलब हुँदैन, थाहा हुँदैन। सो द्याट अब के आउने हो डिकोड गर्ने हो कि भनेको मतलब अब यो एमबिआई को अपकोड चाहिँ जेनेरेट हुन्छ भनेको मतलब डिकोड के गर्नु पर्यो त्यसलाई कम्पाइलरले एसेम्बलरले, यसमा चाहिँ एसेम्बलरले के गर्छ एमबिआई को अपकोड अब एउटा कुनै होला 0101 होला, यसमा चाहिँ चेन्ज गर्नु पर्यो त्यो अपकोडको फेसमा चाहिँ यसले चेन्ज गर्नु पर्यो। सो द्याट मसँग अब के आयो एउटा इन्स्ट्रक्सन आयो, यो एमबिआई ए भन्ने इन्स्ट्रक्सन मैले पाएँ यहाँसम्म आउँदाखेरि। भनेको मतलब एउटा इन्स्ट्रक्सन फेज भयो बल्ल, बुझ्छ। तिमीहरूको साइकल त 3टा हो नि त, एउटा यही 3टा साइकलमा बेस हुने कि एउटा फेज साइकल, एउटा डिकोड साइकल, एउटा एक्जिक्युट साइकल। यही 3टा साइकलमै बेस भएर सबै काम गर्ने होइन। भनेको मतलब तिम्रो यो एमबिआई ए 35 वाला चाहिँ बल्ल हाम्रो इन्स्ट्रक्सन चाहिँ के भयो फेज भयो। बल्ल एउटा यो एउटा इन्स्ट्रक्सन तिमीहरूले पायो प्रोसेसरले। अब फेरि नेक्स्ट इन्स्ट्रक्सन पाउनु पर्यो, फेरि अनि त्यसमा नेक्स्ट इन्स्ट्रक्सन पाउनु पर्यो, त्यो हो सन्त होइन। अब ठ्याक्कै एउटा कुरा है, यो इन्स्ट्रक्सन फेज हुँदा चाहिँ के हुन्छ भने यो इन्स्ट्रक्सन फेज भएपछि त अब हामीलाई नेक्स्ट इन्स्ट्रक्सन फेज गर्नु पर्यो। त्यो नेक्स्ट इन्स्ट्रक्सनको लोकेसन फेरि कसले दिन्छ प्रोग्राम काउन्टरले दिन्छ है। हामीले हेरेको थियौँ त्यहाँ ठ्याक्कै त्यो ल्याबमा गर्दाखेरि एउटा इन्स्ट्रक्सन फेज भइसकेपछि अर्को इन्स्ट्रक्सनको लोकेसन फेरि कसले दिने भयो। अब यो चाहिँ कति हुन्छ 1002 हुन्छ अर 1003 होला, त्यो डिपेन्डिङ अपन द के अरे त्यो यसको साइज। यो 2 बिटको छ भने चाहिँ 2 ले इन्क्रिमेन्ट भयो, अनि यो साइज चाहिँ 1 छ भने 1 बिटले हुने भयो। सो द्याट यहाँ एउटा इन्क्रिमेन्टर डिक्रिमेन्टर पनि चाहियो हो है। मलाई कुनै पनि एउटा इन्स्ट्रक्सन फेज भइसकेपछि मलाई त्यसलाई डिकोड पनि भयो, फेज र डिकोड पनि भइसक्यो यहाँ होइन। त्यही फेज र डिकोड हुँदा हुँदै साइड बाई साइड
पीसीले के गर्छ भने नेक्स्ट इन्स्ट्रक्सनको लोकेसन चाहिँ ट्र्याक गर्छ। भनेको मतलब त्यो नेक्स्ट इन्स्ट्रक्सन चाहिँ ल्याउँदैन हैन, नेक्स्ट इन्स्ट्रक्सन चाहिँ ल्याउँदैन, तर नेक्स्ट इन्स्ट्रक्सन यो हो है भनेर चाहिँ पोइन्ट आउट गर्छ क्या। ठिक छ, नेक्स्ट इन्स्ट्रक्सन नै ल्यायो भने चाहिँ त्यो त पाइपलाइनिङ भइहाल्यो, किनकि त्यसले साइड बाई साइड मल्टिपल इन्स्ट्रक्सन आफूतिर फेस गरेर द्याट इज पाइपलाइनिङ। बट 885 इज नट युज पाइपलाइनिङ। यसमा 885 मा चाहिँ पाइपलाइनिङको कन्सेप्ट छैन, त्यो 886 बाट आउँछ। सो द्याट यसले के गर्छ भने एउटा इन्स्ट्रक्सन पायो, यहाँ आइसक्यो, एउटा इन्स्ट्रक्सन आइसक्यो, डिकोड पनि भइसक्यो, साथसाथै यो इन्स्ट्रक्सन रजिस्टरमा इन्स्ट्रक्सन एक्जिक्युट हुँदा, सरी एक्जिक्युट भन्दा पेज र डिकोड हुँदा हुँदै साथसाथै यसले के पनि गर्छ। अब नेक्स्ट पोइन्ट अब कुन हो त, सपोज यो मेरो चाहिँ 1001 मा होला हैन, यो 1001 मा होला, यो 1002 मा होला भनेपछि अब 1002 चाहिँ यो इन्क्रिमेन्ट भएर बस्छ क्या। अनि यो फेज र डिकोड सकेपछि फेरि यसले 1002 मा गएर पोइन्ट आउट गर्छ, अनि फेरि रजिस्टर आउँछ, डिकोड हुन्छ, एन्ड फेरि यो बढ्छ, सो अन। अनि प्रोग्राम चाहिँ लास्टमा गएर हल्ट छ भने सकिन्छ, त्यसपछि प्रोग्राम काउन्टर चाहिँ सक्यो, लास्टमा जति हुन्छ त्यसपछि बढ्दैन। यहाँसम्म केही छ भन्नुपर्ने? है दो त्यही त भने हामीले जसरी हामीले यो एमबिआई लेखेर पठाए पनि त्यहाँ स्टोर हुने भनेको त के हो, अपकोडको फर्ममा हो के। बिकज माइक्रोप्रोसेसर डोन्ट नो अर डजन्ट नो दि हायर लेभल ल्याङ्ग्वेज, अझ एसेम्बली लेभल ल्याङ्ग्वेज चाहिँ त्यसले बुझ्दैन। इट ओन्ली नोज मेसिन लेभल ल्याङ्ग्वेज, सो द्याट डिकोड हेज टु बी पर्फर्म। त्यही भएर डिकोड चाहिँ एउटा चाहिएको, यहाँ छ डिकोडर, इन्स्ट्रक्सन डिकोडर र अनि इन्स्ट्रक्सन रजिस्टर चाहिँ यहाँ छ। ठिक छ, सो द्याट तिमीलाई चारवटा कुरा भनिदियो भने एउटा प्रोग्राम काउन्टरको कुरा भइहाल्यो, त्यसपछि इन्क्रिमेन्ट डिक्रिमेन्ट पनि किन गर्नुपर्छ हैन। ठिक छ, अब कहिले कहिले डिक्रिमेन्ट पनि किन गर्नु पर्ला, डिक्रिमेन्ट पनि यो ल मलाई सपोज अब 1000 को चाहियो, 1000 यो 1001 छ हैन, त्यसपछि मलाई चाहिँ यहाँ 1000 के अरे 1000 को लोकेसन चाहियो हैन, कहिले कहिले तलको चाहिएला हैन। त्यही भएर कहिले कहिले डिक्रिमेन्ट पनि गर्नु पर्यो, कहिले कहिले इन्क्रिमेन्ट गर्नु पर्यो है। इन्क्रिमेन्ट गर्दा चाहिँ एकले मात्र इन्क्रिमेन्ट हुन्छ, दुईले एकैचोटि हुँदैन, त्यही भएर डबल इन्क्रिमेन्ट गर्नुपर्छ। त्यो कुरा पछि नै आइहाल्छ। सो द्याट अहिले चारवटा कुरा भने प्रोग्राम काउन्टरको बारेमा, इन्स्ट्रक्सन रजिस्टरको बारेमा, इन्स्ट्रक्सन डिकोडरको बारेमा, अनि यो ल्याचको बारेमा चाहिँ मैले तिमीलाई भने। ठिक छ, त्यही भएर मैले तिमीलाई एउटा क्वेसन सोध्न खोजेँ होइन, यो प्रोग्राम काउन्टर चाहिँ कुन बेला इन्क्रिमेन्ट हुने त, ल भन ठ्याक्कै। मैले भर्खरै भनेको थिएँ कुन बेला इन्क्रिमेन्ट हुने, ठ्याक्कै कुन बेला इन्क्रिमेन्ट हुने प्रोग्राम काउन्टर अब नेक्स्ट इन्स्ट्रक्सन उ गर्ने बेलामा, फेच गर्ने बेलामा, नेक्स्ट इन्स्ट्रक्सन फेच गर्ने बेलामा होइन, ठ्याक्कै यो फेच र यसले यसको काम त एकचोटि एड्रेस दिएपछि यसको काम त सक्यो नि त हो। यसको काम सकेपछि यो त फ्री बसेर आउँछ। त्यही भएर यहाँ चाहिँ इन्स्ट्रक्सन रजिस्टरमा र इन्स्ट्रक्सन डिकोड हुँदा हुँदै यसले के पनि गर्छ, नेक्स्ट इन्स्ट्रक्सन भनेको मतलब यो फेचिङ र डिकोड चाहिँ पर्फर्म हुँदा हुँदै साइड बाई साइड चाहिँ पिसी बढ्नु पर्छ। यो इन्स्ट्रक्सन डिकोड सकेपछि बढेर काम भएन, यो फेच र डिकोड हुँदा हुँदै साइड बाई साइड चाहिँ पिसी निड्स टु बी इन्क्रिमेन्ट है, त्यो भनेको। ल भन पिसीले के स्टोर गर्छ रे, के स्टोर गर्छ पिसीले? नेक्स्ट इन्स्ट्रक्सन हो, नेक्स्ट इन्स्ट्रक्सनको के गर्छ, एड्रेस है। त्यो चाहिँ ध्यान दिने, नेक्स्ट इन्स्ट्रक्सन बिकज। अनि हेर ल मैले तिमीलाई किन यो हेर यो किन 16 बिट छ भने बिकज इट पोइन्ट्स द एड्रेस, सो द्याट इट इज 16 बिट है। मैले अघिदेखि भन्दा छु एड्रेस चाहिँ 16 बिटको हुन्छ, त्यही भएर यहाँ 16 लेखेको कारण पनि त्यही हो कि, बिकज प्रोग्राम काउन्टर इज युज टु लोकेट द अर पोइन्ट आउट द एड्रेस, सो द्याट इट इज 16 बिट एज वेल है। त्यो पनि छ। त्यही भएर प्रोग्राम काउन्टरले चाहिँ के गर्छ भने 16 बिटको एड्रेस चाहिँ पोइन्ट आउट गर्ने काम हुन्छ, बिकज हाम्रो एड्रेस भनेको 16 बिट हुन्छ है। यो कुरा चाहिँ भयो है, ठिक छ यहाँसम्म। 8 बिट नम्बर र 16 बिट नम्बरमा कन्फ्युज छ त अझै कोही पनि छैन है। 8 बिट नम्बर भनेको दुईटा हेक्साडेसिमल नम्बर छ भने द्याट इज 8 बिट नम्बर, चारवटा हेक्साडेसिमल छ भने द्याट इज आवर 16 बिट नम्बर हैन। ल त्यो भयो। अब हाम्रो काम भनेको अब हाम्रो ठ्याक्कै हेर त यहाँबाट स्टार्ट भइसक्यो, हाम्रो प्रोग्राम काउन्टरबाट स्टार्ट भइसक्यो, मैले यताको पार्ट पनि भनिदिइसकेँ। अब यो कसरी म्याच हुन्छ हेर त, अब हामीसँग यसको तलतिर हेर त ठ्याक्कै के छ भने एउटा एड्रेस बफर छ, एउटा चाहिँ डाटा बफर छ। ठिक छ, एउटा चाहिँ एड्रेस बफर छ। एड्रेस बफर भनेको त्यही एड्रेस बस नै हो होइन, एड्रेस बस छ होइन।
अनि यहाँ चाहिँ एड्रेस डाटा बस छ। अब यसलाई किन टुक्रा छ दुईवटामा भने यसबाट तिमीहरूको एड्रेस कति आएको छ 16 आएको छ नि त। ठिक छ, तिमीहरूको प्रोग्राम काउन्टरबाट तिमीले एड्रेस लोकेसन गर्दा त तिम्रो 16 बिटको आउँछ नि त। 16 बिटको आउँदा चाहिँ के गरेछ भने 8 चाहिँ यतातिर हैन, 8 वटा चाहिँ यतातिर, कस्तो नदेखाएको, 8 चाहिँ यतातिर 0 देखि 7 भने मतलब 8 वटा एड्रेस चाहिँ 0 देखि 7 चाहिँ यताबाट जान्छ रे, अनि 0 देखि फेरि सरी 8 देखि 15 चाहिँ यताबाट आउँछ रे। कस्तो नदेखाएको हेर, 0 देखि 7 वटा चाहिँ यता जान्छ रे। यो डी लाई एकछिन नहेर, मैले एड्रेसको मात्र कुरा गरेको छु। 0 देखि चाहिँ 7 वटा एड्रेस चाहिँ यता आउँछ हैन। सपोज मसँग यस्तो नम्बर छ रे, ल तिमीले अलिकति कन्फ्युज भयो जस्तो लाग्यो मलाई हैन। त्यो यो यस्तो नम्बर छ रे हेर, मसँग चाहिँ यो प्रोग्राम काउन्टरले चाहिँ यस्तो लोकेसन पोइन्ट गर्यो हैन। ल 1000 यस्तो लोकेसन पोइन्ट गर्यो। यो त 1000 त हामीलाई पो थाहा छ त हेक्साडेसिमलमा, तर यो स्टोर हुने बेला 1 को छुट्टै 0001 भएर अनि 0 को छुट्टै 00 भएर हैन। यहाँ लेखेँ मैले अटेन ल 1 भनेको 0001 अनि 0 भनेको फेरि 0000 फेरि 0 भनेको 4 0 त्यसपछि फेरि लास्टमा 4 0। ओके ल, यो त तिमीलाई थाहा छ स्टार्टिङ फ्रम एलएसबी अप टु एमएसबी वी हेभ टु परफर्म फ्रम लेफ्ट टु राइट, नट फ्रम राइट टु लेफ्ट। सो द्याट मैले यहाँबाट स्टार्ट गरेँ भने 0 अनि 1 2 3 4 5 6 7 यो 7 वटा बिट चाहिँ यताबाट जाँदो रहेछ हैन। यो बाँकी रहेको 7 वटा बिट चाहिँ फेरि यताबाट 8 वटा बिट चाहिँ फेरि यताबाट जाँदो रहेछ। टोटल 0 देखि 15 वटा हुन्छ, 0 देखि 15 सम्म हुन्छ। त्यो 0 देखि 7 चाहिँ यताबाट यो एड्रेस र डाटा बस भनेको छ यताबाट जाँदो रहेछ, अनि यता चाहिँ के अरे एड्रेस जाँदो रहेछ। अब हेर है, अब एकदम मेन इम्पोर्टेन्ट कुरा चाहिँ यसलाई चाहिँ किन एड्रेस र डाटा बस किन भनेको छ भने बिकज इट क्यान क्यारी बोथ एड्रेस एन्ड डाटा, सो इट इज कॉल्ड एज द एड्रेस डाटा बस भनेको है। एकदम ध्यान दिनुपर्ने कुरा, किन यसलाई चाहिँ एडी किन लेखेको छ यहाँ चाहिँ, किन A15 र A8 मात्र लेखेको छ, because this bus is responsible for carrying only the address starting from A8 to A15, but this bus is responsible to carry address as well as data from कति 0 देखि 7। डाटा त फेरि हाम्रो के अरे 16 हुँदैन नि त, त्यही भएर यहाँ AD8 देखि AD15 चाहिँ हुँदैन, बिकज डाटा हाम्रो 8 बिट मात्र हो, एड्रेस हाम्रो 16 बिटको। कन्फ्युज हुन्छ एकदम त्यो चाहिँ, त्यही भएर कन्फ्युजन क्लियर गर्नलाई डाटा चाहिँ हाम्रो 8 बिटको, एड्रेस चाहिँ हाम्रो 16 बिटको, सो द्याट हाम्रो एड्रेस बस चाहिँ हाम्रो 16 बिट पुरा पुगेको छ, तर एड्रेस डाटा चाहिँ हाम्रो कति बिट पुगेको छ 8 बिट पुगेको छ। ध्यान दियो है। त्यही भएर यो बस चाहिँ के हुन्छ भने बोथ एड्रेस कहिले चाहेको बेला एड्रेस पनि बोक्न सक्छ अनि चाहेको बेला डाटा पनि बोक्न सक्छ। अनि यो बफर चाहिँ गएर कहाँ कनेक्ट हुने हो, यसको तल ठ्याक्कै यो पिक्चरमा छैन, बिकज यो बस गएर कहाँ कनेक्ट हुने हो मेमोरी युनिटमा कनेक्ट हुने क्या। यो भन्दा ठ्याक्कै तलको तिमीले पार्ट हेऱ्यो भने यो गएर कहाँ हुन्छ मेमोरीमा गएर कनेक्ट हुन्छ। ठिक छ, अनि मेमोरीलाई चाहिँ अब के मेमोरीमा भएको इन्स्ट्रक्सनहरू अब तान्छ त्यो। ठिक छ, अब यो मेमोरीमा कनेक्ट भएपछि अब मेमोरीबाट फेरि डाटा आउँछ, मेमोरीबाट के आउँछ नि डाटा, यहाँ बस आउँछ, बस छ मेमोरीबाट, यो यसको ठ्याक्कै यसको तल मेमोरी युनिट हुन्छ, अनि मेमोरीबाट डाटा आउँछ, अनि त्यो डाटा चाहिँ आएर त्यो डाटा चाहिँ यता जाँदैन किनकि यो के हो एड्रेस हो, डाटा हुन्छ। अनि यो कनेक्सन छ नि ठ्याक्कै यो पिक्चरको कनेक्सन छ, यो डाटा कनेक्सन भएर अब यो इन्टरनल 8 बिट इन्टरनल बस भन्छ, त्यो गएर इन्स्ट्रक्सन रजिस्टरमा आउँछ। मैले त्यही भएर अघि यो पिसी पछि एकैचोटि आइआर देखाएको कारण त्यो हो क्या। पिसी पछि एक्चुअली चाहिँ त्यो इन्स्ट्रक्सन चाहिँ मेमोरी युनिटबाट आउने हो, तर त्यो मेमोरी युनिटबाट आएको चाहिँ एक्चुअली स्टोर हुने चाहिँ कहाँ हो, यही इन्स्ट्रक्सन रजिस्टरमा हो। त्यही भएर मैले आइआर लेख्दै त्यसपछि इन्स्ट्रक्सन रजिस्टरबाट इन्स्ट्रक्सन डिकोडरतिर जान्छ, अनि इन्स्ट्रक्सन डिकोडरमा डिकोड भइसकेपछि त्यो चाहिँ कहाँ जान्छ फाइनली टाइमिङ एन्ड कन्ट्रोल युनिटमा जान्छ, सर्किटमा जान्छ। ल भने यो फ्लो बुझ्यो कि नै? अब यहाँ यो भनेको मतलब तिमीहरू प्रोग्राम काउन्टरबाट स्टार्टिङ भएर यो टाइमिङ कन्ट्रोल आउँदासम्मको फ्लो बुझ्यो कि नै? ल भन्नु कसैले समराइज सागरले समराइज गर ल ठ्याक्क लाएर, पिसीबाट स्टार्ट भएर ठ्याक्कै टाइमिङ एन्ड कन्ट्रोलसम्म आएको समराइज गर्न सक्छौ भने गर ल। प्रोग्राम काउन्टरबाट हजुर ल टाइमिङ कन्ट्रोल आएकोसम्म ल समराइज गर। समराइज जे भएन जे बुझेछ त्यही भन्नु नि हुन्छ ल। अब प्रोग्राम काउन्टर चाहिँ एड्रेस लोकेट गर्नलाई युज हुन्छ, अनि इन्स्ट्रक्सनको एड्रेस है त्यो पनि एड्रेस अनि एड्रेस 16 बिट
को डाटा चाहिँ 8 बिटको हुन्छ। अब अनि त्यसपछि यो एड्रेस बफर र डाटा एड्रेस बफर, त्यो एड्रेस बफर चाहिँ 16 बिटको हुने भएर 8 देखि 15 सम्म त्यहाँ भयो। डाटा चाहिँ जहिले पनि 8 बिटको हुन्छ, त्यही भएर 0 to 7 भएको छ। यो गएर मेमोरीमा कनेक्ट हुन्छ। त्यही हो सर। अब अलिअलि त ठिक छ ल, ठिक छ बुझ्या छ ल। यो चाहिँ तिमीहरू केही कन्फ्युज नहो भने यसमा चाहिँ बोथ एड्रेस एज वेल एज मेमोरी के अरे डाटा क्यान बी ट्रान्सफर, बट इट इज रेस्पोन्सिबल फर ओन्ली ट्रान्सफरिङ द एड्रेस। यो भयो, यति बुझे पनि ठिक हो। तिमीहरू त्यही भएर प्रोग्राम काउन्टर यो फ्लो पक्ड्यो भने ठ्याक्कै बुझ्न सजिलो हुन्छ कि प्रोग्राम काउन्टरमा स्टार्टिङ लोकेसन पोइन्ट गर्यो, त्यसपछि फेज गर्यो, फेज पछि डिकोड गर्यो, फेज र डिकोड हुँदै साथसाथै फेरि यसले के गर्छ, नेक्स्ट इन्स्ट्रक्सन पनि नेक्स्ट इन्स्ट्रक्सन फेज चाहिँ गर्दैन। यहाँ चाहिँ कन्फ्युज नहो, फेज गर्यो भने पाइपलाइनतिर गइहाल्यो, फेज गर्दैन त्यसले के मात्र गर्छ, नेक्स्ट इन्स्ट्रक्सन पोइन्ट मात्र गर्छ है। त्यो इन्स्ट्रक्सन पोइन्ट गरेपछि के इन्क्रिमेन्ट गर्नुपर्छ के अरे पोइन्ट गर्नलाई ठ्याक्कै पछिलाई बढाउनु पर्दैन, त्यही भएर इन्क्रिमेन्ट र डिक्रिमेन्ट यहाँ गर्छ। अनि के गर्छ, अब मलाई 16 बिटको एड्रेस पठाउने हो कि मलाई डाटा पठाउने हो होइन, त्यसपछि यहाँ मेमोरी युनिटमा त्यसले कनेक्ट गर्छ, मेमोरी युनिटबाट त्यसले डाटा ल्याउँछ। हेर यो यताबाट यहाँ मेमोरी युनिटतिर गएको मात्र छ, तर मेमोरी युनिटबाट आएको छैन। सो द्याट डाटा आउने भनेको यहीँबाट मात्र हो है, यहीँबाट मात्र आउने। त्यही भएर यहाँ बाई डिरेक्सनल बस छ, डाटा बस छ, अनि यो आउँछ, त्यसपछि यो गएर यहाँ कनेक्ट हुन्छ। यो पनि एउटा बस हो होइन, 8 बिट इन्टरनल बस हो यो। यहाँबाट यहाँसम्म सब 8 बिट इन्टरनल बस हो, त्यो गएर कनेक्ट हुन्छ अनि गएर सिधै कहाँ जान्छ, यो 8 बिट इन्टरनल बसको थ्रुबाट इन्स्ट्रक्सन रजिस्टरमा आउँछ। इन्स्ट्रक्सन रजिस्टरमा आएपछि त्यसलाई बुझ्नको लागि त्यसले डिकोड गर्नुपर्छ। त्यो डिकोड गरेपछि त्यो फाइनली कहाँ आउँछ, टाइमिङ एन्ड कन्ट्रोल सिग्नल कन्ट्रोलमा आउँछ। ल, टाइमिङ एन्ड कन्ट्रोलबाट चाहिँ म अर्को नेक्स्ट क्लासमा चाहिँ तिमीलाई एक्सप्लेन गर्छु है त। आजलाई चाहिँ यति नै गरौँ है। ओके सर, ओके सर। पक्का तिमीहरूको एकछिन हाजिर गर्छु। कता गयो, फ्लो चाहिँ ठ्याक्कै लेखेर राखिराख होइन, तिमीलाई पछि एक्सप्लेन गर्नु पनि सजिलो हुन्छ। ओके ल, स्टप रेकर्डिङ भयो। तिमीहरूको माइक्रो प्रोसेसर होइन, डिजिटल शैली लगाएर चाहिँ माइक्रो प्रोसेसर लगाएर डिजिटलै सजिलो, डिजिटल शैली है, डिजिटल सजिलो हो। ल ठिकै छ, तर माइक्रो प्रोसेसर पनि बुझ्यो भने त सजिलो छ। त्यो आर्किटेक्चर देख्दाखेरि डर लागे पनि होइन, त्यो फ्लो बुझ्यो भने चाहिँ त्यो बनाउन सकिन्छ क्या। ओके ल, एकैछिन है, एटेन्डेन्स गर्नु पर्यो। कस्तो स्लो चलेको मेरो नेट आज। फेरि यसको यो क्लास सकिने बित्तिकै फेरि मेरो यहाँ डिजिटल लजिकमै क्लास छ फेरि। कस्तो स्लो चलेको, ओपनै हुँदैन। एक्सटेन्सन एकैचोटि हुन्थ्यो त सर। हजुर, एउटा एक्सटेन्सनले हुन्थ्यो के अरे एकैचोटि एटेन्डेन्स। हुन त हुन्थ्यो, तर मैले छुट्टै नै बनाएको छु कि यो